नमस्ते साथीहरु म क्रिस तपाईहरुलाई स्वागत छ टेक नेपालीमा साथीहरु आज यस भिडियोमा चाहिँ म हजुरहरुलाई आइटेल को A48 स्मार्टफोन्स को बारेमा जानकारी दिन गइरहेको छु जुन चाहिँ भक्खरै नेपालमा लन्च भएको छ र यसको प्राइस को बारेमा पनि म तपाईहरुलाई जानकारी दिनेछु साथै मैले तपाईहरुलाई एउटा बोनस न्यूज पनि लिएर आएको छु जुन चाहिँ यो Redmi को K50 सिरीज रहेको छ यो चाहिँ फेब्रुअरीमा लन्च हुन लागेको छ चाइनामा र यसमा हामीले के कस्ता फिचर्सहरु पाउँछौं यस बारेमा म तपाईहरुलाई इन्फर्मेसन दिनेछु आउनुस सुरु गरौं फर्स्टमा आइटेलको A48 को बारेमा जानकारी दिनुपर्दा आइटेलले न्यू इन्ट्री लेभल स्मार्टफोन नेपालमा लन्च गरेको छ आइटेल A48 डिस्प्लेको कुरा गर्दा यसमा हामीले 6.1 इन्चको एचडी डिस्प्ले पाउँछौ भने यसको रेजोल्युसन 720x1600 रहेको छ परफर्मेन्सको कुरा गर्दा यसमा हामीले क्वाडकोरको युनिसक SC9832E प्रोसेसर पाउँछौ स्टोरेजको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 2GB RAM पाउँछौ भने 32GB को इन्टर्नल स्टोरेज साथै माइक्रो एसडी को मद्दतले हामीले यसलाई 64GB सम्म एक्सपान्ड गर्न सक्छौं क्यामेरालाई हेर्दा A48 को फ्रन्ट क्यामेरा 5 मेगापिक्सल को रहेको छ भन्देखिन चाहिँ हामीले यसमा ब्याकमा चाहिँ 5 मेगापिक्सल को ड्युअल क्यामेरा पाउने छौं हामीले यसमा एन्ड्रोइड 10 भर्जन पाउँछौं सिक्युरिटी को लागि यसमा हामीले ब्याक साइडमा फिंगरप्रिन्ट पाउँछौं भने यसमा हामीले फेस लक पनि पाउने छौं अब ब्याट्री को कुरा गर्दाखेरि चाहिँ हामीले यसमा 3000 mAh को ब्याट्री पाउने छौं चार्जिङ को लागि यसमा माइक्रो यूएसबी दिएको छ यसमा सपोर्टिङ को लागि ड्युअल नानो सिम दिएको छ भियो वाईफाई भोल्ट वाईफाई अनि ब्लूटूथ पनि दिएको छ अब अडियो ज्याक को कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 3.5 mm को अडियो ज्याक पाउने छौ साथै यो A48 मा चाहिँ हामीले तीनवटा भेरिएन्ट को कलर पाउने छौ ग्रीन पर्पल ब्ल्याक अब प्राइस को कुरा गर्दाखेरि चाहिँ यो इन्टेल को A48 चाहिँ हाम्रो नेपालमा 9590 रुपीस मा पाउने छौ यदि हजुरहरु पनि यो स्मार्टफोन्स किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरुले अथराइज स्टोर्स मा गएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ अब अर्को न्यूज तिर जाँदाखेरि चाहिँ यो न्यूज चाहिँ Redmi को रहेको छ यो Redmi ले चाहिँ K50 सिरीज चाहिँ लन्च गर्न लागिरहेको छ यही फेब्रुअरी मा र यस K50 सिरीज मा चाहिँ हामीले के पाउन सक्छौ के देख्न सक्छौ यस बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु यो K50 सिरीज चाहिँ फेब्रुअरी मै लन्च हुन्छ तर कुन डेट मा लन्च हुन्छ भनेर चाहिँ अहिले सम्म खुलासा भएको छैन र अब यस Redmi को K40 सिरीज को रुमर्स र लीक्स को कुरा गर्दाखेरि चाहिँ यो K50 सिरीज चाहिँ 2020 को फ्ल्यागसिप मोबाइल एक्सपेक्ट गरिएको छ यो फोनमा चाहिँ हामीले क्वालकम्स को लेटेस्ट स्न्यापड्रैगन 8 जेन 1 चिपसेट देख्न पाउने छौ इन्टर्नल कूल र गेमिङ लाई निरन्तरता दिनको लागि चाहिँ यसमा हामीले ड्युअल भ्यापर च्याम्बर पाउन सक्छौ साथै यो फोन 120 वाट मा चार्ज हुने भएकोले कुलिङ सेटअप सेफ चार्जिङ मा पनि महत्त्वपूर्ण हुनेछ Redmi को भनाई अनुसार यसमा 4700 mAh को ब्याट्री पाउने छौ यो जम्मा 17 मिनट्स मा फुल चार्ज हुनेछ अब डिस्प्ले लाई हेर्दाखेरि चाहिँ यसमा हामीले 6.67 इन्च को FHD डिस्प्ले पाउने छौ यो फोन एन्ड्रोइड 12 भर्जन मा चल्नेछ यस फोन मा तीनवटा क्यामेरा देख्न सक्छौ हामीले ब्याक साइड मा यसको हामीले मेन क्यामेरा मा चाहिँ 15 मेगापिक्सल या 108 मेगापिक्सल पाउने छौ अर्को मा चाहिँ हामीले 48 मेगापिक्सल या 64 मेगापिक्सल को मेन क्यामेरा पाउने छौ भने थर्ड मा चाहिँ हामीले 13 मेगापिक्सल या 5 मेगापिक्सल को माइक्रो शूटर पाउने छ अब फ्रन्ट क्यामेरा को कुरा गर्दाखेरि चाहिँ हामीले फ्रन्ट मा चाहिँ 16 मेगापिक्सल को क्यामेरा पाउन सक्ने छौ साथीहरु यो त थियो Redmi को K50 सिरीज को लीक र रुमर्स को बारेमा इन्फर्मेसन्स र साथै मैले तपाईहरुलाई आइटेल को A48 को लन्च को बारेमा इन्फर्मेसन पनि मैले तपाईहरुलाई दिए र हजुरहरुलाई यो मेरो भिडियो कस्तो लाग्यो यदि हजुरहरुलाई राम्रो लाग्यो भने लाइक गर्दिनुस शेयर गर्दिनुस र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला आगामी दिनहरुमा पनि म तपाईहरुलाई यस्तै टेक न्यूज टेक्निकल भिडियोहरु ल्याउने बाचाका साथ आजको लागि बिदा हुन्छु हस्त धन्यवाद जय नेपाल